किनभने डक्टरले एउटा बिरामी मान्छेलाई यदि कोरोना डिटेक्टलाई जान होइन साधारण साधारण प्रोटेक्सनले त जान जो जो डर लाग्छ त्यसलाई इनफ इनफ डक्टरको लागि प्रोटेक्सन किटहरू चाहिँ आउँदैछ हेर्नुहोस् म चाहिँ त्यो भन्दैछु ओके र वृद्धि सुर होइन एउटा किसिमको अब हामीले अब इन्टरनेसनल्ली हेर्यो भनेदेखि अहिले आक्रमकै छ है र अब फेरि कस्तो छ भने तपाईँ त एउटा विमान हाक्ने मान्छे यत्रो वर्ष भयो एउटा मनमा चाहिँ एउटा मन भनौँ न एउटा चाहिँ मुचु एकदम स्ट्रङ बलियो भएरै हो यो सबै भएको र एउटा किसिमको अहिले एउटा केही सामान्य न्युजहरू या केही त्यस्ता किसिमको अडियोहरू आउने बित्तिकै अझै जनताको अलिकति मनमा चाहिँ त्रास फैलिएको देख्छौँ कि आवाज आएन ओके आवाज सुनेन सर आवाज हेलो ओके दिनेशजी हामी डक्टर डक्टर विष्णु दा सर ओके जुन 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 किसिमको हामी दोहाबाट काठमाडौँ आयो प्लेन र त्यसपछि त्यो प्लेनमा 200 भन्दा बढी यात्रुहरू थिए भन्ने पनि छ होइन र तर उहाँहरूलाई खोज्नुपर्छ र उहाँहरूलाई पनि टेस्ट गर्नुपर्छ चेक गर्नुपर्ने देखियो यहाँ शङ्काको दृष्टिले तपाईँ हेर्ने ठाउँ देखियो नि त होइन एकजनालाई चाहिँ सङ्क्रमण देखिसकेपछि त्यो टेबुबाट पनि डक्टरले त्यही सुझाव दिनुभएको छ तर के यो तत्काल गर्नुपर्ने होइन यो छिटो सरकारले एकदम यो त यसो छ मलाई जहाँसम्म लाग्छ जब क्वारेन्टाइनमा राख्ने भने हो नि हामीले होइन जस्तो फ्लाइट वाइज क्वारेन्टाइनमा राखेको भए अलिक सजिलो हुन्थ्यो होइन सरकारले क्वारेन्टाइनको चाहिँ फारम भर्दै सेल्फ क्वारेन्टाइन घरमा बस्ने भन्ने एक खालको मेकानिजम बनाएको छ तर के छ भने त्यो क्वारेन्टाइनमा बसेकाहरूको हामीले जस्तो डेली रिभ्यू पनि त गरेनौँ नि होइन जस्तो सरकारले स्वास्थ्य मन्त्रालय हिजो अस्ति सन्डे देख्नुभन्दा अगाडि हामीले त्यो सेल्फ क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ कतिपयलाई चाहिँ के त्यसको सिम्टम्सहरू छ भन्ने कुरामा पनि हामीले एउटा मोनिटरिङ गरेनौँ है खालि हामी स्टेप मात्र गर्छौँ त्यसको मोनिटरिङ गर्दैनौँ र त्यसले के ल्याउन सक्छ भन्दा भोलि जोखिम ल्याउन सक्छ र जोखिम न्यूनीकरण गर्न सरकारको तहबाट मात्र पनि सम्भव छैन यो नागरिकको तहबाट जो त्यो फ्लाइटमा आयो उसले आफैले चाहिँ के छ भने म आफू इन्फेक्टेड भएपछि त्यसबाट मेरो परिवार सिङ्गो समाज र सम्पूर्ण राष्ट्रलाई चाहिँ छ नि यसले प्रभाव पार्छ भन्ने बुझेर त्यसमा चाहिँ स्व अनुशासनमा बसेर म त्यसबाट छु कि भनेर आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको सन्दर्भमा त्यसमा केही कुरा आयो भने रेगुलर रिपोर्टिङहरू जस्तो मोबाइल छ नि हामीले जो सरकारले तत्काल के गर्न सक्छ भने यो चाहिँ सबैजना जो आएका छन् त्यसको तत्काल एउटा मोबाइल नम्बरलाई राखेर त्यो ग्रुप बनाएर त्यसबाट रिपोर्टिङ गरेर कम्तीमा 2 जनाले त्यसलाई चाहिँ मोनिटरिङ गर्न त सक्छ नि त कसलाई सिम्टम्स देखेको छ भने तत्काल फाइन्ड आउट गरेर त्यसको स्याम्पल्सहरू कलेक्सन गर्नलाई उसलाई चाहिँ लिन सक्छ होइन सरकारले कुनै पनि मेकानिजमलाई चाहिँ अगाडि बढाउनको लागि र यो स्थानीय तह र अरू तब्काहरूलाई पनि दिन सक्छ नि त कहाँ कहाँ बसेका छन् त्यहाँबाट ती मानिसहरूलाई आइडेन्टिफाई गर्नको लागि र नागरिक तहमा यसको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ नागरिक आफै जागरुक हुनैपर्छ किनभने यो कोभिड-19 लड्नको लागि सरकार मात्र पर्याप्त छैन नागरिक जस्तो हामीले हेरौँ चिनमा नागरिकको तहबाट सहयोग गरेको कारणले सरकार सफल भएको त्यस कारण हामीले पनि त्यही त्यो अनुभवलाई लिएर हामी आफू राष्ट्र र समाजप्रति वफादार हुनको लागि हामी आफूले यसमा चाहिँ आफ्नो स्वविवेकलाई प्रयोग गरौँ भन्दै म चाहिँ यो अनुरोध गर्दै यसबाट आउने जोखिम न्यूनीकरण गर्नको लागि चिन्ता होइन चिन्तन गरौँ र प्राविधिक टोलीहरू चिनबाट तत्काल हामीले अनुरोध गर्ने हो भने यसको जोखिम छिटो न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ ओके म क्याप्टेन वेदुवेदी सर कहाँ जान चाहन्छु यो अलिकति विमानसँग सम्बन्धित हेर विमानभित्र 200 भन्दा बढी यात्रुहरू थिए र त्यही भित्र चाहिँ भाइरस संक्रमित मान्छे पनि देखियो र यो प्रमाणित त भयो नि त टेकुले प्रमाणित गरिदियो होइन र ती प्यासेन्जरहरू अब कहाँ छ के छ यो खोज्न सकिन्छ होला नि वेदलाई के हुन्छ त्यहाँभित्र भेरिफिकेसन गरेको त्यो चाहिँ अब नेपालको उसमा चाहिँ धेरै गाह्रो छ यदि पहिला चाहिँ रेकर्ड लिने हो भनेपछि चाहिँ फर्ममा चाहिँ सिट नम्बर प्लस मोबाइल नम्बर भएको भए चाहिँ अनि त्यसपछि चाहिँ त्यो सिटमा सँग चाहिँ नजिक बस्नेहरूको चाहिँ ट्र्याक गर्न सकिन्थ्यो विथ सिट नम्बर तर चाहिँ अझै पनि त्यो गाह्रो त छैन तर त्यो मात्रै सोल्युसन होइन एकैछिन है त त्यो सोल्युसन चाहिँ त्यो होइन किनभने त्यो एउटा मात्रै फ्लाइटमा त्यो एकजना मात्रैले मात्रै आएको छैन नि हामी कहाँ त चाइनाबाट चाहिँ 2 महिनादेखि चाहिँ फ्लाइटहरू चाहिँ त्यत्रो हजारौँ मान्छे प्रत्येक दिन चाहिँ चाइनाबाट आइरहेको थिए होइन त्यसैले त्यो एकजना मात्रै लाइफ समातेर ठिक गर्न सकिने चाहिँ भन्दा पनि
मैले देखेको त्यो चाहिँ अब त्यो सिट नम्बर प्लस मोबाइल नम्बर भएको भए चाहिँ डेफिनेटली ट्र्याक गर्न सकिन्थ्यो, सिङ्गापुरमा त्यसरी ट्र्याक गरिएको छ। तर अब हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ 10,000 मान्छेहरूको चाहिँ चेकअप गर्नु पर्यो कोरोनाको। प्रत्येक 7 प्रदेशमा चाहिँ कोरोना छ कि छैन, त्यत्तिकै चाहिँ हावाभरमा चाहिँ डराउनु पनि भएन होइन। त्यसपछि चाहिँ कोरोना लाग्दैमा 100 मान्छे मर्ने होइन, अनि 98% मान्छे बाँच्छन्। त्यस हिसाबले चाहिँ कैयौँ मान्छेहरू त कोरोना लागेर चाहिँ ठिक पनि भइसकेको छन्। अहिलेको नयाँ स्टडिजले त के भन्छ भने चाहिँ 50-60% संसारभरिका मान्छेलाई चाहिँ कोरोना लागेर आफै एन्टिबडी चाहिँ जस्तो भित्र एकजनालाई संक्रमण छ होइन प्लेनभित्र, त अब त्यहाँ धेरैलाई सर्न सक्ने सम्भावना कतिको रहन्छ? जस्तो एकजनालाई हुँदा त रहन्छ त त्यहाँ एयर सर्कुलेसनले चाहिँ सर्दैन, तर आछ्यु गर्यो र चाहिँ कन्ट्याक्ट उसको चाहिँ त्यो संक्रमित मान्छेको उसमा चाहिँ कन्ट्याक्टमा चाहिँ हात लगायो र त्यसपछि आफ्नो त्यो हात चाहिँ नाकमा मुखमा आयो भने चाहिँ डेफिनेटली सर्छ नि होइन। त्यस हिसाबले चाहिँ त्यो प्लेनमा सबै पुरै मान्छेहरू चाहिँ डेफिनेटली सर्दैन, सबैलाई त्यो एकजना हुँदैमा सबैलाई सर्ने होइन, तर उसको चाहिँ सिटको नजिकमा बस्नेहरू उसको जो कन्ट्याक्टमा आउने मान्छेहरू चाहिँ सर्ने। अब म डक्टर चाहिँ होइन, डक्टरको पोइन्ट अफ भ्यूले त डक्टरहरूलाई सोध्नुहोस् होइन, तर चाहिँ एज अ पाइलट त्यो भित्र चाहिँ पुरै सर्कुलेसनले सबैलाई चाहिँ सर्ने चाहिँ होइन। ओके, र दिनेशजी तपाईँलाई अलिक बढी यो विषयमा अलिकति किन भनेदेखि चिनमा पनि बस्नुभयो होइन, यस्ता भाइरलहरू चाहिँ पहिला पनि फेस गर्नु भएको व्यक्तित्व पनि हो। यो कोरोना भाइरसकै विषयमा कुरा गर्दाखेरि अलिक जटिल बन्यो क्या, जस्तो एउटा एकजना व्यक्ति आफ्नो परिवार जाने बित्तिकै त्यो परिवारलाई नै अहिले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आयो नि त। 200 परिवार 200 व्यक्ति भन्दा बढी छन्, उनीहरू सबै परिवारमा गयो भने त्यो 200 परिवार खोज्नुपर्ने अवस्था आयो। हजुर, पक्का पनि यो जटिल विषय हो र अब एउटाबाट धेरैमा सर्ने यो र यो रोगको प्रकृति हेर्दाखेरि म पनि मेडिकल त मान्छे होइन तर यसको रोगको प्रकृति के भने एकबाट धेरैमा चाहिँ जान सक्ने भएर चाहिँ एउटा छोको ठाउँमा अथवा कसले उसको ड्रपिङबाट भनौँ न कोरोना लागेको मान्छेको ड्रपिङ हाछ्यौँ गर्दा 2-4 छिट्टा पनि अरूमा पर्दा पनि त्यहाँबाट सङ्क्रमण हुने त्यसलाई छुँदा अरूबाट सङ्क्रमण हुँदा यो चाहिँ अलिकता हाबिते गर्ने एकदम गाह्रो कुरा हो। र अर्को कुरा चाहिँ अब आएको त्यो फ्लाइटलाई चाहिँ कसरी चाहिँ सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने, अब अहिले त भनेर हाम्रो सरकारको अनुसार जो व्यक्ति अस्ति फ्रान्सबाट आउनुभयो होइन उहाँको परिवार सहित अरूलाई खोजी भइरहेको छ भन्ने कुराहरू चाहिँ छ, तर यो स्प्रेड हुन नि सक्छ। तर हामीले सही टाइममा चाहिँ लकडाउन चाहिँ भएको छ। हेर्नुहोस्, यो लकडाउनले के भन्छ, यदि त्यसरी भाइरस स्प्रेड भएको भए पनि यो लकडाउनले चाहिँ त्यो सङ्क्रमण हुनुमा चाहिँ पक्का पनि ठुलो भूमिका खेल्छ होइन, ठुलो भूमिका खेल्ने पनि नसर्न सक्छ। त्यही भएर म स्ट्रिक्टली के भन्न चाहन्छु, यो लकडाउनलाई हामीले हाम्रो लागि भनेर हामी 2 पालना गरौँ, 2 त पक्का पनि यसको रिजल्ट निस्किन्छ। यदि यो स्प्रेड भएको छ भने देखिन्छ, यो पक्का पनि देखिन्छ 2 हेर्नुहोस् होइन। अब यदि खोज्न सकिएन भने खोज्न सकिन्छ ती फ्लाइटका मान्छेहरूलाई खोजेर क्वारेन्टाइनमा राखौँ, सकिँदैन भने हामी अहिले लकअपमा बसौँ, आफू डिसिप्लिनमा बसौँ, अरू ठाउँमा नजाउँ, भिडभाडमा नरी, अत्यावश्यक काम बाहेक हस्पिटल खाना होइन अत्यावश्यक काम बाहेक चाहिँ अरू बाहिर जाँदै नजाउँ, बाहिर चोकमा उनीहरू चिया खाने न्युमा नजाउँ होइन, साथीभाइले पनि मलाई पनि फोन नगरून् होइन, आउन बसौँ एकछिन बसौँ भन्ने नगरौँ, यो रमाइलो गर्ने समय होइन। अहिले हामीले 2 सेल्फ क्वारेन्टाइन मलाई लागेको छ कि भनेर आफूले आफूलेसँग गरेर बस्ने टाइम हो, यो 2 बसौँ, यो 2 आउँछ। टेकुबाट कोरोना भाइरस टेस्ट ल्याबबाट डक्टर रञ्जित जीले भनिसक्नु भएको छ यो तत्काल सर्च गर्नुपर्छ। यसमा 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 के हो डक्टर दाहजी, कि नागरिक आफै स्वयं जस्तो अब त्यो डेटमा कुन डेटमा त्यहाँ जस्तो 4 होइन डोहाबाट आएको फ्लाइट कुन हो, कुन फ्लाइट हो, कति बजे ल्यान्ड भयो र त्यो फ्लाइटका मान्छे यति बजे ल्यान्ड भएको फ्लाइटको चाहिँ प्यासेन्जर यस्तो देखियो र तपाईँहरू इमान्दार भएर आइदिनुहोस् भन्यो भने सहज हुन्छ या त्यसो नागरिकले यसमा चाहिँ होइन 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 मलाई के लाग्छ भने यसमा 2 एटिच्युड, जस सरकारले यो नोटिस गर्यो भने त्यो फ्लाइटमा आउनेहरू कोही पनि अगाडि आउँदैनन् है, किनभने हामी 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 नेतृत्वलाई अनुत्तरदायी भन्छौँ, हामी जनता पनि राष्ट्रप्रति अनुत्तरदायी नै छौँ, तर इमान्दारिताका साथ जनताको लेभलमा के चाहिँ गयो भने जनताको दायित्व के हुन्छ भने त्यो फ्लाइटमा आउनेहरू सबैले के गर्नु पर्यो भन्दा, म त्यो फ्लाइटमा थिएँ, मेरो एकचोटि कोरोना टेस्ट गरिदियो, किनभने सँगै भएको साथीलाई देखियो। सिम्पली के छ भने
टेकुमा गएर परीक्षण ब्लडको स्याम्पल मात्र दिएर आफू सेल्फ क्वारेन्टाइनमा बस्ने, त्यो स्याम्पल मात्र दिँदा छैन भने त उसलाई त परेन नि त, अथवा 14 दिनभित्रमा उसलाई एकदम कम्प्लिट अब्जर्भेसनमा राख्यो भने त घरभित्रै पनि त्यसले सहज हुनसक्छ, अरूसँग कन्ट्याक्टमा नजाने, त्यो चाहिँ नागरिकको तहबाट नगरिकन कोरोना चाहिँ दुईवटा एक्जाम्पल नै संसारमा एकदम अहिलेको मोडल छ नि, चिनले नागरिक तहबाट गर्यो ऊ सफल भयो, इटालीले के गर्यो भने इटालीले चाहिँ के हो भन्दा एकदम लिबरल लबाट सुरु गर्यो उसलाई त्यति ठुलो कजल्टी बढ्यो होइन। सुनाले मलाई के लाग्छ भने हामीले हेरौँ, हामीले चाहिँ सेल्फ डिसिप्लिन चाहिँ सबैभन्दा ठुलो कुरा हो। हिजो हामी हाम्रो जस्तो समाजमा परिवारले सेल्फ डिसिप्लिन सिकाउँथ्यो, अहिले हाम्रो परिवारको संरचना अलिक कमजोर भएको छ, राज्यको संरचनाले त्यसलाई अहिले तत्काल गर्न किन सक्दैन भने हाम्रो फर्मल राज्य बलियो भएको छैन अझ, र फर्मल ललाई इन्फोर्स गर्न राज्यको सबै निकायहरू चाहिँ त्यति तदारुकता जान सक्ने अवस्था छैन, किन हाम्रो यति मल्टिकल्चरल मल्टी सोसल स्ट्रक्चर भएको परिवारमा त्यति सहज छैन। त्यसकारणले नागरिक स्वयं आफैले के हुनुपर्छ, यो म प्रतिको समाजप्रतिको परिवारप्रतिको र राष्ट्रप्रतिको उत्तरदायित्व हो र जिम्मेवारी हो भनेर आफै सजग हुने हो नि, यसलाई एकदम तत्काल एकदम छिटो हुन्छ होइन। र मलाई के लाग्छ भने नागरिकबाट हामीले त्यो अपेक्षा गरौँ र उहाँहरूलाई चाहिँ एउटा आफैले स्व यसमा चाहिँ आफ्नै विवेक प्रयोग गरेर यो राष्ट्रलाई र समाजलाई सहयोग गर्ने तर्फ चाहिँ हामीले कोसिस गरौँ भने जस्तो मलाई लाग्छ। ओके र अहिले जस्तो अब वृद्धवृत्ति सर होइन, तपाईँ सुदूरपश्चिमको मान्छे पनि हो, सुदूरपश्चिम जस्तो अब त्यहाँ महेन्द्रगढबाट गड्डाचौकीबाट यता भनौँ न बनबासाबाट होइन गौरीफण्डाबाट दुईवटा ठाउँबाट लगभग 90,000 बढी मान्छेहरू आए, त्यहाँ चाहिँ सबैको एकदमै एकदम राम्रोसँग भनौँ न चेकअप भएको देखिँदैन, त्यसले चाहिँ एउटा केही ल्याउन आगामी दिनहरूमा नराम्रो रूपले ल त्यसले त्यो चेक गरिनु पर्थ्यो होइन। तर अब त्यो त्यसको समाधान चाहिँ के भयो भने चाहिँ हामीले 2-3 दिन पहिले नै त्यो बन्द हुन्छ बोर्डर भन्नुपर्ने हो खासमा, जसरी अहिले नै गौरीफण्टामा चाहिँ हजारौँ मान्छेहरू चाहिँ गौरीफण्टाको त्यो जङ्गलमा त्यो बोर्डरमा चाहिँ बसिरहेछन्, अझै पनि बसिरहेछन्। अब त्यो त खासमा राष्ट्रको एउटा उत्तरदायित्व पनि हो, दायित्व पनि हो जसले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ आफ्नो देशमा ल्याउन् होइन। तर त्यो चाहिँ हामीले पहिला अलिक 2-3 दिन पहिला चाहिँ भन्नुपर्ने हो खासमा, नोटिस दिनुपर्ने हो कि यो चाहिँ पुरै लकडाउन हुन्छ आउनु पाइन्न भनेर। तर अब त्यो बोर्डरमा चाहिँ आइसकेको मान्छेहरूलाई चाहिँ मान्यताको हिसाबले चाहिँ अरू बिमारीले पनि मान्छेहरू चाहिँ मर्न सक्छन्, कैयौँ मान्छे चाहिँ हजारौँ खाना नखाएर अब अहिलेको न्युजमा चाहिँ खाना नखाएर मान्छेहरू सुतिरहेछन् जङ्गलमा गौरीफण्डाको जङ्गलमा होइन। तर चाहिँ त्यही मान्छेहरूलाई चाहिँ टेम्परेचर चेक गरेर चाहिँ अब अहिलेको चाहिँ कोरोनाको भनौँ न मेन सिम्टम त 100 डिग्री भन्दा चाहिँ फरेनहाइट भन्दा चाहिँ माथि ज्वरो आउनु हो होइन, त्यो लेजरले चाहिँ सबैलाई चेक गरेर चाहिँ नेपालीहरूलाई चाहिँ भित्र ल्याउनु पर्छ जस्तो लाग्छ, नेपालभित्र चाहिँ पस्न दिनुपर्छ। त्यसले चाहिँ त्यो यदि ज्वरो आएको छैन भने चाहिँ त्यो त सिम्टम होइन नि, सबैलाई त त्यो कोरोना छैन नि, 1-2 जना जसलाई चाहिँ ज्वरो छ उनीहरूलाई चाहिँ डेफिनेटली आइसोलेसनमा राख्न सकिन्छ। त्यहाँबाट सूचना प्राप्त भएको छ संगठनका पनि गृह मन्त्रालयको डिसिजनलाई वेट गरेर बसेका छन्, आज सायद आउला केही समयपछि हामी हेर्नुपर्छ आइसके पनि होला होइन निर्णय। र दिनेश सर जस्तो अब 7-8 राज्यबाट एउटा किसिमको स्याम्पल काठमाडौँ आउँछ टेगु होइन, र अहिले कस्तो देखियो भने त्यहाँ मलाई सेती हस्पिटल धनगढीबाट डाक्टर जगदीश जोशी सरले भन्नुभयो हामी स्याम्पल पठाउनलाई पनि हामीसँग ऊ भएन, अब कसरी पठाउने यो त मेरो विचारमा के लाग्छ भने स्याम्पल पठाउन कुनै अवरोध हुनु हुँदैन, किन स्याम्पल त तत्कालीन टेस्ट हुनु पर्यो, किनभने यस्तो कुराहरू होइन त्यो त अब गाडी अब नेपाली सेना राज्य लाग्नु पर्यो नि त, यसमा त राज्य लाग्नु पर्यो, पुलिस प्रशासन छ, यो स्याम्पल कुनै हालतमा तुरुन्त चाहिँ टेगु पठाउनु पर्ने पर्यो, भएन भने अब टेस्टिङ किट त्यहाँ पठाउनु पर्यो, टेस्टिङ किटहरू पनि त्यहाँ डिस्टर्ब गर्नु पर्यो पठाउनु पर्यो, त्यो माग छ होइन। र स्वास्थ्य मन्त्रालय पनि गम्भीर रूपले लागि परेका छौँ भनेर स्वास्थ्य एउटा समितिभित्रकै जिम्मेवार व्यक्तित्वले पनि मलाई भनिसक्नु भएको छ। तर यहाँ चाहिँ अलिक गम्भीर विषय के भने हामी लकडाउन गर्दैछु अगाडि नै अलिकति एक किसिमको तयारी गर्नुपर्छ कि पर्दैन? यो पक्कै पनि हो एचबी सर, तपाईँलाई मैले बारम्बार भनिरहेको छु यो लकडाउनै ढिला भयो, यो लकडाउन अगाडि हुनुपर्ने पनि हो, 2 दिन जनतालाई 2 दिन टाइम पिरियड दिनुपर्ने हो। हेर्नुहोस् यो इन्टरनेसनल लकडाउन गर्नुभन्दा अगाडि 24 घन्टा त एटलिस्ट राख्नुपर्छ नि, हिजो बेलुका साँझमा
लकडाउन गरेर आज बिहान छ बजेदेखि लकडाउन भइसक्यो जनताले के गरोस् हेर्नुहोस् गाह्रो छ यो कुराहरू हेर्नुहोस् रोजी रोटी गरेर खाने बिचरा मजदुरहरूलाई के भएको होला हेर्नुहोस् होइन कसले के गर्न जान्छ कोही त हेर्नुहोस् यतापट्टि काठमाडौँको एउटा छेउबाट अर्को छेउमा जान पनि सकेको छैन कोही अड्केर बसेको काठमाडौँभित्र पनि मान्छे अड्केर बसेको स्थिति छ होइन 24 घन्टा त एटलिस्ट दिनुपर्ने अलिक चाँडै गर्नुपर्ने हो कि होइन तर त मैले आज गर्न डेट भने होइन डेट उयो गरेँ भने तर सरकारले यो कारवाही नै ढिला गर्यो किनभने सरकारले कोरोनाको एउटा केस कुरेर बस्यो कि जो चाहिँ होइन जो चाहिँ हिजो भर्खर चाहिँ आउन त अब 2-3 दिन अगाडि नै आएको रहेछ त्यो केस भइसकेको रहेछ होइन अब हिजो हामीले जनता जनमानसमा आज स्वास्थ्य मन्त्रालय चाहिँ होइन पत्रकार सम्मेलन गरेर हिजो पुष्टि गरिदियो यो कुरा तर उहाँहरूले यो लकडाउनको कुरा चाहिँ हिजो गर्नु थियो भने अस्तिदेखि हुँदैछ ल मान्छेहरू चाहिँ यसो गर्यो यो देश चाहिँ ऊ गरेर आफ्नो ठाउँमा जानु भन्ने कुरा चाहिँ सूचना सम्प्रेषण गरि नसकेको अवस्था छ हेर्नु किन यी कुराहरू प्राइभेट सेक्टरलाई भन्दै अथवा तपाईँहरू जस्तो मिडियाहरूलाई भन्दै आए पनि उहाँहरूले त पुग्नुहुन्थ्यो होला तर कति कुरा चाहिँ राज्यले के हुन्छ किप गर्छ अनि आफैले डिसिजन गर्छ अनि त्यो म्यानेजमेन्ट मिल्दैन कि यो म्यानेज नभएको कुरा चाहिँ एउटा राज्य शक्तिको अनम्यानेजेबल कुरा चाहिँ देखिया छ यसमा सबैको मैले सबैको कमन धारणा बुझेँ मैले यहाँ सुने र लकडाउन ठिक छ भन्ने धारणा डाक्टर विष्णु सरको पनि छ यता क्याप्टेन बेदुप्रेती सरको पनि छ तपाईँको पनि छ होइन दिनेश सर र अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ डाक्टर विष्णु सर अब के गर्नुपर्छ यो एउटा यसले महामारी एउटा महामारीको रूप नलियोस् होइन भयावहक रूप नलियोस् यसो त मलाई लाग्छ यो अहिले लकडाउनको जुन परिस्थिति छ यसलाई चाहिँ अझ अझ स्ट्रिक्टली फलो गर्दै तत्काल हामीलाई यहाँ प्राविधिक हामी अप्राविधिक कुरा मात्र धेरै गऱ्यौँ कि हामीलाई यहाँ प्राविधिक कुरा चाहियो हामीलाई प्राविधिक आफ्नो प्राविधिक क्षमता नभएको हुनाले प्राविधिक रूपमा चाहिँ जस्तो चिनको अनुभवलाई लिएर हामीले जुन टेस्टिङ किटहरू र म त प्राविधिक पनि भन्छु ती सबैलाई चाहिँ परिचालन गरौँ उसको सहयोगलाई मागौँ र मलाई के लाग्छ भने जस्तो त्यो गौरी फण्डाको अहिले हाम्रो बेच्छले भन्नुभयो यो मुलुक के छ भने त्यही रिमिटेन्सले चलाउँदा चाहिँ त्यही रिमिटेन्सबाट आएको पैसाले आफ्नो लागि चाहिँ हेलिकप्टर चढ्न हुने आखिर स्याम्पल कलेक्सन गर्नको लागि चाहिँ सबै ठाउँमा एकचोटि हेलिकप्टर उडाउनु हुँदैन यो राज्यले दैनिक सर त मलाई के लाग्छ भने अर्को गौरी फण्डामा भएकाहरू सबैलाई चाहिँ के छ भने त्यहाँ धनगढीको त हाम्रो रङ्गशाला छ नि रङ्गशालामा राखेर भए पनि त्यहाँ बाटोमा बिजोक्त गर्नु भयो भने त्यो त हाम्रो नागरिक हुन् नि होइन यहाँ हेर्नुहोस् पाँचवटा आफ्ना नागरिक नेपाल अल्मल्यो भनेर कोरियाले चाहिँ स्पेसल प्ले फ्लाइट पठाएर चाहिँ लिएर गएको छ रेस्क्यु गरेर छ भने राज्यको आवास त कहाँ हुनु पऱ्यो भने जसले कमाएर यो मुलुकमा लाई पैसा पठाएर रिमिटेन्सले यो मुलुक चलाएको छ तिनलाई चाहिँ गौरी फण्डामा अलपत्र मिल्दैन पहिलो कुरो के छ भने तत्काल प्रारम्भिक अनुसन्धान कोरोनाको संक्रमण र असंक्रमण भएका एउटा ठिक छ नभएकालाई चाहिँ धनगढीमा पनि छ नि त 4-5 वटा ठाउँ हो त्यहाँ छुट्याएर राखौँ र तिनलाई 2 दिनसम्म बरु राज्यले चाहिँ केही खाना खानेर बस्ने व्यवस्था गरौँ 2-3 दिनभित्र संक्रमण देखिएन भने बिस्तारै आफ्नो घरमा होम क्वारेन्टाइनतिर हामीले रिहाबिलिटेट गर्दै जाउँ अदरवाइज बाँकी रहेकालाई चाहिँ त्यहाँबाट अस्पताल छानौँ न यो त ठुलो अवसर हो नि तिनलाई सिधै घर पठाउनु साटो राज्यले 90,000 राखेर पहिला छुट्याओस् 5 दिन राखेर ताकि त्यहाँभित्रबाट संक्रमण भयो त घर घरमा गएर सार्नु साटो अहिले त्यहीँ बसेर त्यहाँबाट यो एउटा अवसर पनि हो त्यसलाई चाहिँ के छ भने आफ्नो नागरिकले प्रतिको उत्तरदायित्व सरकारले वहन गरोस् र अर्को 7 वटा प्रदेशको चाहिँ अञ्चल अस्पताललाई चाहिँ तत्काल चाइना र भारत र जहाँबाट सम्भव छ त्यहाँबाट किटहरू उपलब्ध गराएर किटलाई उहाँ पुर्याउन र त्यसबाट डिटेक्ट गरेर त्यसका बिरामीहरूको तत्काल एड्रेस गरेर चाहिँ उपचार सुरु गरोस् यही तपाईँको यो मिडिया मार्फत पनि यही भन्न चाहन्छु र नागरिकहरू पनि आफू सचेत हौ आफ्ना कारणले आफूलाई त सर्छ सर्छ अरूलाई नसार्नको लागि हामी जिम्मेवार बनाऊ यसले के हुन्छ भने हामीले नागरिकको एउटा दायित्व पुरा गर्यौँ भन्ने हुन्छ र यो विपदको घडीमा सबैले चाहिँ चिन्ता गर्नुभन्दा पनि चिन्तन गरौँ र हामीले अलि अझ बढी योग्य पनि पौष्टिक आहारहरू खाने अलि सामान्य व्यायामहरू गर्ने घरबाट ननिस्किने र अझ सकारात्मक कुराहरूलाई सोचौँ र पढौँ भन्छु है र यतिले पनि धेरै कुराहरूलाई चाहिँ पहल गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ ओके क्याप्टेन बेदुबे सर र अहिले जुन गौरी फण्डमा बसिरहेका छन् युवाहरू होइन तमाम त्यहाँ झगडा जस्तो पनि भयो एउटा दुई थरी बिच र यो त खास नहुनै पर्ने हो होइन र उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्नको लागि तपाईँले कतिको दबाब दिनु भएको छ किनभने प्रदेश सरकारसँग पनि तपाईँको कनेक्सन छ यहाँबाट के छ होइन मैले चाहिँ हुनुपर्छ यो केस नै आउनु हुँदैन थियो होइन
मेन चाहिँ यदि त्यहाँ त्यत्रो मान्छेहरू हजारौँ मान्छेहरू छन् भनेपछि चाहिँ उनीहरूलाई चाहिँ हिजो राति नभए पनि आज बिहान चाहिँ चेक गरेर भित्र पठाउन सकिन्थ्यो. जसरी चाहिँ टेम्परेचर चेक गर्ने, फिभर कसैलाई छ भने चाहिँ त्यो चेक गरेर बाँकी चाहिँ जो चाहिँ बिमारीहरू छन् उनीहरूलाई मात्रै पनि रोक्न सकिन्थ्यो या चाहिँ त्यसपछि उनीहरूलाई हस्पिटलमा राख्न सकिन्थ्यो. तर त्यो चाहिँ खासमा त त्यो त्यही मान्छेहरू इरानमा या चाहिँ उतातिर चाहिँ साउदीमा भएको भए पनि हामीले यहाँबाट प्लेन पठाएर चाहिँ ल्याउनु पर्ने बेलामा त्यहाँ चाहिँ डेफिनेटली त्यो आइसकेको मान्छेलाई पुलबाट चाहिँ पुलिसले लखेटेर चाहिँ इन्डियातिर पठाउनु चाहिँ ठिक होइन. तर जुन चाहिँ लकडाउन गभर्मेन्टको जुन चाहिँ डिसिजन छ त्यो चाहिँ एकदमै राम्रो छ. हामी सबैले चाहिँ त्यसलाई फलो गरौँ र चाहिँ नआत्यौँ. कोरोनाले चाहिँ तुरुन्तै मान्छे कोही पनि मर्दैन. अझ नेपालीहरू चाहिँ कोही मरेकै छैन अहिलेसम्म. साँच्चै भनियो भने चाहिँ त्यो के कारणले मरेको छैन मलाई पनि थाहा छैन. तर संसारभरि अहिले युएमा दुईजना थियो, दुईजना चाहिँ कोरोना पोजिटिभ केस लागेको आज चाहिँ ठिक भइसकेको छ. त्यसैले नआत्यौँ, सरकारले दिएको चाहिँ आदेशहरू पालना गरौँ र मास्क सहित अरू डाक्टर साहबहरूले चाहिँ भन्नुभएको उपायहरू चाहिँ अवलम्ब आफ्नो चाहिँ फलो गरौँ. मेरो भन्नु यति मात्रै हो. ओके ओके दिनेश खनाल सर, एबीसी गम्भीर विषय पनि हो नि अहिले, किनभने यो धेरै गम्भीर उता भारततिर पनि जान सक्ने अवस्था छैन अहिले, यतातिर भित्र पनि आउन नदिए भने त भएन त. यो त राज्यको जिम्मेवारी आफ्नो नागरिकलाई भित्र ल्याउने हो, आफ्नो नागरिकलाई सुरक्षित बनाउनु हो होइन, सुरक्षित महसुस गराउनु हो. वुहानबाट स्टुडेन्टहरू नेपाल ल्याउनु पर्छ भनेर भन्ने व्यक्ति मध्ये म हो, पऱ्यो भने म जान्छु भन्ने व्यक्ति म हो भनेपछि हामीले आफ्नो राष्ट्रियता आफ्नो नेपालीलाई माया गर्नुपर्छ. तर यदि उहाँहरू भित्र ल्याउने हो भने एकचोटि क्वारेन्टाइन अथवा उहाँलाई चेक गरेर चाहिँ उहाँहरूको घर घर पठाउनु पर्छ. होम क्वारेन्टाइन जस्तै डाक्टर साहबले भन्नुभयो, बेजीले भन्नुभयो, त्यो अनुसार गर्नुपर्छ. र म के भन्न चाहन्छु भने अन्त्यमा यदि हामी डिसिप्लिन, अहिले जुन लकडाउन भएको स्थिति छ राम्रो स्थिति भएको छ, यदि हामी डिसिप्लिनमा बसेनौँ, हेर्नुहोस् मैले देखेको के कुरा छ भने यो दुई हप्ता हामी यो डिसिप्लिनमा बस्नै पर्छ कुनै हालतमा, होइन कुनै पनि बहानाले, होइन साथी भेट्ने बहानाले, घाम ताप्ने बहानाले, चिया खाने बहानाले चाहिँ बाहिर भित्रभित्र गल्ली भित्रभित्रको चोक होइन त देखाइहाल्नु भयो. हाइवे ठुलो बाटोहरू त कोही पनि जाँदैन किनभने त्यो हिँड्ने बाटै होइन. गल्ली गल्लीमा अहिले पनि मान्छे निस्केका छन्, हिँडेका छन्, हेर्नुहोस् उहाँहरूलाई मैले अहिले यही तपाईँको मिडिया अन्तर्गत भन्छु, घरमा प्लिज बसिदिनु होला, बाहिर नगइदिनु होला, दुई हप्तामा बाहिर नगएर कोही पनि मरिँदैन. हेर्नुहोस् हामी सेल्फ डिसिप्लिन भएर बसौँ, यसको रिजल्ट आउँछ, त्यसपछि के गर्ने सरकारको पनि एउटा हुन्छ, हाम्रो पनि एउटा अनुभव हुन्छ. दुई हप्ता बसेर प्लिज सेफमा दुई हात जोडेर भन्न चाहन्छु, प्लिज स्टे एट होम, घरमा बस्नुहोस् घरमा बस्नुहोस् घरमा बस्नुहोस्, किनभने यो एकदमै चुनौतीको समय छ. हामीले यत्र देखिसकेका छौँ, दुइटा हाम्रो एक्जाम्पल छ, एकचोटि नेपालमा आएको होइन यो, होइन यत्रो अन्तर्राष्ट्रिय घुमेर आएको रोगलाई डिटेक्ट गर्ने हाम्रो पनि मौका छ. यसलाई हामी सफल पारौँ, घर बसौँ, बाहिर ननिस्क्यौँ, कोहीसँग पनि एट्याच नहौँ, होइन भन्दै अनि सरकारले अलि जुनसुकै यो जुन निर्णय गरेको छ समर्थन गर्दै हामी आफै सेल्फ डिसिप्लिनमा बस्दाखेरि हामी यो समस्याबाट मुक्ति पाउन सक्छौँ भन्ने मेरो विश्वास छ. ओके, दशमान बाबु, वोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्स हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ. त्यसका लागि तपाईँहरूले वोइस नेपाल @gmail.com र यसगी ताम्रका @gmail.com पठाउन नबिर्सिनुहोला. र हामीसँग आजको यो हाम्रो विशेष कार्यक्रममा सी नेपाल एक्सपर्ट दिनेश खनाल सर, त्यसै गरी समाजशास्त्री लेक्चरर हुनुहुन्छ हाम्रो डक्टर विष्णु दाहाल सर, त्यसै गरी वरिष्ठ क्याप्टेन बेदुप्रेति सर हुनुहुन्छ, र बेदुप्रेति सर अहिले बाहिर पनि हुनुहुन्छ, इन्डोनेसियामा होइन सर. ओके, र दर्शक बान्धवहरू, र आजको कार्यक्रम हेरिसकेपछि पक्कै पनि हामीले सिक्नै पर्ने कुरा धेरै छन् यहाँबाट, र हामीले अहिले फलोअप गर्नै पर्ने कुराहरू पनि छन्. सरकारले जुन किसिमले एउटा नियम अगाडि सारेको छ, जसरी अहिले हामीले लकडाउन गरेका छौँ देशलाई, यो हामी सबैको लागि हो, 3 करोड नेपालीको लागि हो. हाम्रो पहिला सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो, स्वास्थ्य यदि हाम्रो ठिक छ भने हामी सबै कुरा गर्न सक्छौँ. र यो बहस हेरिसकेपछि पक्कै पनि हामी अन्य बहसहरू पनि अन्य हाम्रा एपिसोडहरूमा पनि हामी निरन्तर COVID-19 विषयमा चाहिँ तपाईँहरूको जिज्ञासाहरू, तपाईँहरूका समस्याहरू सबै लिएर उपस्थित हुनेछौँ भन्दै म यस विधामका पनि बिदा चाहन्छु. नमस्कार. नमस्कार. नमस्ते. नमस्ते.